दर्शकबिन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा नेता रामेश्वर थापाजी हुनुहुन्छ। आज हामी पछिल्लो विकसित समसामयिक घटनाक्रममा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछौँ र यतिखेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा जुन प्रवेश गर्नेहरूको जुन लहर देखिएको छ र अहिले पछिल्लो समय रविन्द्र मिश्रसँग राजेन्द्र लिङ्गदेन र धवल शमशेरको भेटको विषयलाई लिएर चाहिँ एक किसिमले राजनीतिक वृत्तमा तरङ्ग छ। राजावादीहरू अब एक हुने भए भनेर जुन किसिमको एउटा आशा पनि पलाएको छ। राजेन्द्र लिङ्गदेनले 6 महिनाभित्र सबै समान विचारधारा भएकाहरूलाई समेट्छु भनेर जुन महाधिवेशनको क्रममा उम्मेदवारी दिने क्रमदेखि त्यो बारम्बार दोहोऱ्याउँदै आइरहेका छन् र त्यो अनुसार काम पनि भइरहेको छ। यतिखेर राष्ट्रिय एकता दिवस पुस 27 गतेको दिनलाई पनि विशेष रूपमा हेरिएको छ। पुस 27 गतेको दिन जुन पृथ्वी जयन्तीको दिनमा चाहिँ राजावादीहरू एक हुने जुन खबर पनि बाहिरिरहँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रै कमल थापाले छुट्टै अभियान पुस 27 गते घोषणा गर्ने जुन कमल थापा आफैले एउटा टेलिभिजन कार्यक्रममा चाहिँ बताएका थिए। अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा एकातिर प्रवेश गर्नेहरूको लहर पनि त्यतिकै बढेको छ र पार्टीभित्रको जुन द्वन्द्व मिलाउन सकिरहेको अवस्था पनि छैन। कमल थापा छुट्टै अभियान गर्नेतर्फ अगाडि बढिरहँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको भविष्य के त? जसरी बाहिर जुन आशा गरेका छन् राजेन्द्र लिङ्गदेनमाथि, राजेन्द्र लिङ्गदेनलाई भावी प्रधानमन्त्रीको रूपमा समेत एक किसिमले मानिसहरूले चाहिँ त्यो प्रधानमन्त्रीको रूपमा देख्न पाऊँ भनिरहँदाखेरि चाहिँ कतिका अप्ठ्याराहरू छन्। पार्टीभित्रकै नेता कार्यकर्ताहरूले चाहिँ त्यसलाई कसरी हेरेका छन् यो विषयमा कुराकानी गर्नेछौँ र सँगसँगै एमसिसीको विषय अहिले जल्दोबल्दो रूपमा शेरबहादुर देउवाले जसरी अगाडि बढाउन खोजिरहेका छन्, जुन मेहनत गरिरहेका छन् गठबन्धनभित्र पनि एक किसिमले विरोध नजनाई सबै गठबन्धनका 5वटा राजनीतिक दलमध्ये केही दलका केही नेताहरूले अलिकति विरोध गरे जस्तो पनि सबै यो सहमति भइसकेको भनिरहँदाखेरि अब एमसिसीको विषय चाहिँ कसरी अगाडि बढ्छ यो विषयमा पनि कुराकानी गर्नेछौँ। सँगसँगै अहिले नेकपा माओवादी केन्द्रले राष्ट्रिय सम्मेलनलाई जुन महाधिवेशनमा जुन रूपान्तरण गरेर अगाडि बढिरहँदाखेरि जुन पछिल्लो आएका प्रचण्डका दस्तावेजदेखि लिएर चाहिँ विभिन्न विषयवस्तुमा जुन किसिमको चर्चा छ अहिले बाहिर, प्रचण्ड पद अहिले छाडेको अवस्थामा विभिन्न केन्द्रीय सदस्यका छोराछोरीहरूलाई चाहिँ सरकारी विद्यालयमा पढाउनु पर्ने विषय अगाडि आइरहेका छन्। तर स्वयं प्रचण्डका नाति चाहिँ मासिक 50,000 रुपियाँ तिरेर चाहिँ एउटा महँगो विद्यालयमा पढिरहेको खबरले पनि यतिखेर जुन किसिमले चर्चा बटुलिरहेको छ, यी समग्र विषयवस्तुमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। वास्तवमा अब नेपालको राजनीति कतातर्फ अगाडि बढ्दैछ त्यो विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई इन्द्रेणी खबरमा। धन्यवाद। सुरुमा राष्ट्रिय प्रजातन्त्र पार्टीमा रविन्द्र मिश्रसँग जुन राजेन्द्र लिङ्गदेन र धवल शमशेरको जुन भेटघाट भयो, यसले आम राप्रपाका नेता कार्यकर्ताले चाहिँ कसरी लिएका छन्? जुन किसिमले अब राजावादीहरू एक हुने क्रम अगाडि बढेको हो अथवा चाहिँ पार्टीभित्रै जुन कमल थापा पक्षधरहरू असन्तुष्ट भएर जुन छुट्टी अभियान घोषणा पुस 27 गतेको मिति तोकेर गरिरहेका छन्, यो बिचमा रविन्द्र मिश्रहरूसँगको एकताको विषय अगाडि आइरहँदाखेरि चाहिँ त्यसले कस्तो किसिमको अर्थ राख्छ ठ्याक्कै बताइदिनुहोस् त। आम नेता कार्यकर्ता राप्रपाभित्रका कसरी लिएका छन् यो विषयलाई? विशेष गरी तपाईँले यो छलफलको वातावरण बन्नुभएको छ, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। जहाँसम्म रविन्द्र मिश्रसँगको जुन एउटा भेटघाट र जुन छलफल भयो भन्ने कुरा छ, यसलाई अत्यन्तै सकारात्मक रूपमा लिनुपर्छ। सम्पूर्ण देशवासी, जो हिन्दूवादी, जो राजावादी, जो चाहिँ सङ्घीयताका विरोधीहरू, जो भ्रष्टाचारका विरोधीहरू, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू खुसी हुनुपर्छ, खुसी हुनुहुन्छ। मलाई विश्वास छ एउटा चाहिँ पार्टीलाई ठुलो बनाउने क्रममा रविन्द्र मिश्रलाई जुन एउटा चाहिँ साझा विवेकशील पार्टीका नेतालाई भेटघाट भयो भन्ने कुरा छ, त्यो खुसीको विषय हो। यद्यपि
पार्टी ठुलो बनाउने विषयमा भेटघाट हुनु, मित्र शक्तिहरू खोज्नु, चाहे व्यक्ति होस्, चाहे समूह होस्, चाहे सङ्घ संस्था होस्, चाहे हाम्रा विचारसँग नजिक हुने अन्य दलहरू होस्, तिनीहरूसँग छलफल गर्नु र साझा केन्द्रबिन्दु बनाएर पार्टी ठुलो बनाउँदै जानु यो महत्त्वपूर्ण कुरा हो। यसमा कुनै नकारात्मक रूपमा लिनुपर्ने जरुरी छैन। अब जसरी जुन समान विचारधाराहरू भएकालाई एक ठाउँमा ल्याउँछु भनेर राजेन्द्र लिङ्गदेनले जसरी प्रतिबद्धता जनाउनु भएको थियो, जुन सङ्कल्प लिनुभएको थियो, त्यो अनुसार उहाँले काम गर्दै अगाडि बढिरहँदाखेरि यसभन्दा अगाडि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व ठिक भएन, कमल थापाले गद्दारी गरे भनेर भन्ने अन्य राजावादी सङ्घ सङ्गठनहरू यतिखेर एकता गर्नको लागि पार्टी एकता होस् अथवा अन्य किसिमका छलफलको माध्यमबाट चाहिँ सकारात्मक एउटा दिशामा पनि आउन समय लाग्ने हो अथवा चाहिँ त्यो एउटा अन्य राजावादी जुन अभियानहरू छन् ती अभियानहरूले एउटा विरोध गर्ने अन्य एक शक्तिले, एक राजावादी शक्तिले अर्को राजावादी शक्तिलाई विरोध गर्ने यो सिलसिला मात्रै हो कि हो? ठ्याक्कै तपाईँले कसरी बुझ्नु भएको छ? होइन, एकदमै तपाईँले अत्यन्तै राम्रो प्रश्न गर्नुभएको छ। यस विषयमा सम्पूर्ण देशभरिका राज संस्थालाई माया गर्ने, हिन्दुत्वलाई माया गर्ने सम्पूर्ण देशवासीहरू चिन्तित हुनुपर्ने जरुरी देख्दछु म। तपाईँलाई म विशेष रूपमा चाहिँ आग्रह गरौँ, यो सञ्चारका माध्यमबाट राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन एउटा नीति लिएर हिँडेको छ, नेपालमा राज संस्थाको पुनर्स्थापन गर्ने, सनातन हिन्दू अधिराज्य नेपाल स्थापित गर्ने, सङ्घीयता खारिज गरेर सिङ्गो देशको निर्माण गर्ने, भ्रष्टाचारको जरैसँग आमूल रूपमा नियन्त्रण गर्ने, देशका सम्पूर्ण युवाहरूलाई देशमै स्वरोजगारको बन्दोबस्त गर्ने र चाहिँ कुनै पनि एउटा राम राज्यको परिकल्पना गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी हिँडेको शाश्वत सत्य हो। तर पार्टीलाई ठुलो बनाउने क्रममा अहिले जुन ढङ्गले पार्टीका नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायत पार्टीको सिङ्गो टिम पदाधिकारी टिम लागेको छ, यो स्वागतयोग्य छ, यो बधाईयोग्य छ, यो शुभकामना दिन योग्य छ। यद्यपि राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन भएको लगभग आज 1 महिना पुरा हुँदैछ। आज 16 गतेको दिनमा 17 गतेको दिनमा पुरा हुँदैछ। यो महाधिवेशन हुँदै गर्दा पार्टीको राष्ट्रिय प्रजातन्त्र पार्टीको मूलभूत मुद्दाहरूलाई स्थापित गर्ने पार्टीका निवर्तमान अध्यक्ष कमल थापा हुन्। यसलाई तपाईँ हामीले चाहे पनि नचाहे पनि यो कुरालाई हामीले स्वीकार गर्नुपर्छ। शाश्वत सत्य के हो भने 62-63 पछाडिको जनआन्दोलन पछाडि सिङ्गो देश गणतन्त्रको बाटोमा हिँड्यो। सिङ्गो देश गणतन्त्रको बाटोमा हिँड्दाखेरि तत्कालीन अवस्थामा यी माग र मुद्दालाई स्थापित गर्नुपर्छ। यो देशको माटो, यो देशको भूगोल र यो देशको चाहिँ नि जाति, भाषा, धर्म, संस्कृतिको सुहाउँदो स्वरूप भनेको सनातन हिन्दू अधिराज्य नै हो र नेपालीहरूको एकताको प्रतीक संवैधानिक राज संस्था नै हो। सङ्घीयता यो देशलाई अभाव छ भन्ने माग र मुद्दालाई स्थापित गराउनको लागि, त्यो विचारलाई स्थापित गर्न हिँडेको पार्टी जिउँदो नेता, देशका लोकप्रिय नेता कमल थापा नै हो। उहाँले स्थापित गरेको जुन माग र मुद्दाको जुन एजेन्डा छ, त्यो एजेन्डाले सार रूपमा अगाडि बढ्दै गएको कुरामा हामीले खुसी मान्नुपर्छ, हामीले यसलाई गर्व गर्नुपर्छ। तत्कालीन अब अस्ति 1 महिना अगाडि महाधिवेशन हुँदाखेरि एउटा महाधिवेशनमा एउटा जित र हारको प्रक्रिया स्वाभाविक रूपले निर्वाचनमा हुन्छ। महाधिवेशन आफैमा निर्वाचन पनि हो, यो कुरालाई हामीले आत्मसात गर्नुपर्छ। र पार्टीका निवर्तमान अध्यक्ष कमल थापाले केही मतले उपविजेता भइसके पछाडि कमल थापा अहिले असन्तुष्ट हुनुहुन्छ। अहिले उहाँलाई कतिपय कुराहरूले उहाँलाई चित्त दुखाइ छ। त यो बेलामा पहिलो प्राथमिकता भनेको एउटा नेपालीमा उखान छ, भैँको टिप्नु ठुलो कुरो होइन, बकलीको आफ्नो गोजीमा भएको खस्यो भने चाहिँ ठुलो कुरा हुन्छ। र त्यसो हुनाले भैँको टिप्न खोज्दा गोजीको खस्न सक्छ। यस विषयमा म होस गर्नको लागि पार्टी नेतृत्व पङ्क्तिलाई म अनुरोध गर्न चाहन्छु। पार्टीका श्रद्धेय निवर्तमान अध्यक्ष कमल थापा लगायत असन्तुष्ट व्यक्तिहरूलाई पनि उहाँहरूलाई पनि समेट्ने र उहाँहरूलाई पनि समेट्नको लागि हामीले के कति पहल कदमी गरिरहेका छौँ र उहाँहरूलाई पनि समेट्नको लागि, उहाँहरूलाई पनि सान्त्वना दिएर सँगै हिँड्नको लागि त्यो खालको रणनीति पनि अपनाउनु पर्छ भन्ने मूल्य मान्यता म राख्दछु। र यो मेरो पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायत पार्टी टिमलाई मेरो साधारण निवेदन र आग्रह पनि हो। सँगै तपाईँले जुन खालको एउटा रविन्द्र मिश्रको नाम लिइराख्नु भएको छ, रविन्द्र मिश्र आफैमा एउटा बुद्धिजीवी, एउटा चाहिँ ऊर्जाशील नेतृत्व हुन्। उहाँलाई म व्यक्तिगत रूपमा उहाँप्रति म कृतज्ञ छु। तर राप्रपासँगै एकताको विषयले लिएर चाहिँ रविन्द्र मिश्रको अहिलेको पार्टीभित्र पनि ठुलो विवाद निम्त्यो नि अहिले पछिल्लो समय, यो एक दिनकै अवधिमा। हो, म तपाईँले अत्यन्तै राम्रो कुरा जोड दिनुभयो, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। जुन रविन्द्र मिश्रको कुरा छ, पहिलो कुरो पार्टी एक हुनु, व्यक्ति एकै ठाउँमा जोडिनु ठुलो कुरो होइन, मुख्यतः विचार जोडिनु हो।
पार्टी त हेर्नुहोस्, हिजो राष्ट्रिय प्रजातन्त्र पार्टी हिजो थापा र चन भएर 47 सालमा दुईवटा पार्टी जन्मिएर आज 78 सालसम्म आइपुग्दाखेरि कतिपल्ट फुट्यो, कतिपल्ट जुट्यो। पार्टी विभाजन पटक पटक भएको कारणले देशको पहिलो पार्टी हुनुपर्ने पार्टी आज देशको पार्टीको हालत तपाईँ हेर्न सक्नुहुन्छ। आज विवेकशील पार्टी त छुट्टै एजेन्डा र विचारले स्थापित पार्टी हो। उहाँको आफ्नो ठाउँमा स्थापित पार्टी पनि हो। उहाँका केही प्रदेश मान्यहरू पनि हुनुहुन्छ, समानुपातिकबाट प्रदेश मान्य पनि हुनुहुन्छ उहाँको पार्टीमा। उहाँको पार्टी आफ्नै खालको चाहिँ नि झन्डा लोगो भएको पार्टी हो। हाम्रो पार्टी आफ्नै खालको झन्डा लोगो भएको पार्टी हो। हाम्रो पार्टीको राष्ट्रिय प्रजातन्त्र पार्टीको माग र मुद्दामा उहाँहरू समाहित हुन सक्नुहुन्छ भने मलाई लाग्छ उहाँहरू राज संस्थाको बारेमा क्लियर हुनुहुन्छ भन्ने मलाई लागिरहेको छैन। हामीले भनेका छौँ संविधान क्लियरसम्म उहाँ आउनु भएको छैन, मलाई त्यो लागिरहेको छैन। मेरो हेर्नुहोस्, पार्टी जोडिएर तपाईँको आज एउटा हलमा ताली बजाएर एकले अर्कालाई पार्टी समायोजन भयो भनेर ताली बजाउँदैमा खुसी हुनुपर्छ भन्ने म मान्यता राख्दिनँ। हामीलाई लामो पार्टीको राजनीतिक अनुभव हामीसँग पनि छ। म खुसी छु साझा विवेकशील पार्टीसँग एकता हुँदैछ। तर खुसी कुन मानेमा हुन्छ भने यदि विवेकशील पार्टीले पनि राज संस्था, संवैधानिक राज संस्था जो सबैभन्दा यो देशको गणतन्त्रवादीदेखि लिएर कम्युनिस्ट माओवादीदेखि लिएर यो हामी राष्ट्रिय प्रजातन्त्र पार्टीसँगले सबैले मन पराउने साझा केन्द्रबिन्दुमा रहेको नेपालीहरूको एकताको प्रतीक संवैधानिक राज संस्थालाई स्वीकार गरेर आएको अवस्थामा सनातन हिन्दू अधिराज्य नेपाल भनिरहेको छु। म तपाईँलाई यहाँ राजतन्त्रको कुरा गरिन्छ, राजतन्त्र होइन, मैले एउटा तन्त्रको कुरा गरिरहेको छैन। लोकतान्त्रिक अभ्यासभित्र संवैधानिक राज संस्था पुनर्स्थापन गर्ने कुरा गरिरहेको छु मैले। हिन्दू राष्ट्रको कुरा गरिन्छ, हिन्दू राष्ट्रको कुरा गरिरहेको छैन मैले। तपाईँ संसार माध्यमबाट संसारभरबाट हेर्ने म दाजुभाइ दिदीबहिनीलाई आग्रह गर्छु, मैले वैदिक सनातन गौरक्ष हिन्दू अधिराज्य नेपाल स्थापित हुनुपर्छ भनिरहेको छु मैले हिन्दू राष्ट्र नेपाल मात्रै भनिरहेको छैन। यस्ता कुराहरूमा र यी चाहिँ सङ्घीयताका विरुद्धमा हाम्रो साझा विवेकशील पार्टीसँग यस्ता कुराहरूमा विचारका कुरामा सहमति हुन्छ भने पार्टी एकीकरण हुन्छ। यो खुसीको विषय हो। अरूलाई समेट्दै गर्दा आफ्नाहरू चाहिँ छुट्ने डर भयो अब तपाईँहरूलाई? बिल्कुलै यो विषयमा मलाई चिन्ता छ। म डराइरहेको छु। जसले हामी जस्ता तपाईँको जीवनभर तपाईँको राजनीतिमा एक खालको जोगी जसरी काम गऱ्यौँ, सधैँभरि राष्ट्रिय प्रजातन्त्र पार्टीको मूलभूत माग र मुद्दा स्थापित गर्नको लागि भनेर हामीले घर परिवार सबै बिर्स्यौँ, हामीले आफ्नो जीवनमा कमाइ धन्दामा सबै बिर्स्यौँ, जीवनभर यही सङ्गठनमा लागेर काम गऱ्यौँ। आज पार्टीको महाधिवेशनबाट केही नयाँ स्वरूप र नयाँ संरचना आउला, पार्टीले ठुलो आकार लिएला र माग र मुद्दा स्थापित होला र हामी सम्पूर्ण देशवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहिँ एउटा देशमा छुट्टै एउटा राम राज्य स्थापना होला, अब भ्रष्टाचारको अन्त्य होला, अब चाहिँ नि धर्म नाश गर्ने अर्को विषय अन्त्य होला भन्ने खालको परिकल्पना गरेका थियौँ। तर 1 महिना अगाडि महाधिवेशन हुँदाखेरि कमल थापा पराजय हुनुभयो। पराजय भइसकेपछि उहाँले धेरै असन्तुष्टहरू चाहिँ नि मिडिया मार्फत प्रस्तुत गरिनु भएको छ। अब भर्खरै 27 गतेबाट नयाँ अभियान लिएर जाने कुराहरू पनि उहाँले मिडिया मार्फत प्रस्तुत गरिराख्नु भएको छ। यसले निश्चय नै दुःखी बनाउँछ, दुःखी छु र यसलाई समेट्नको लागि प्रयत्न गर्नुपर्छ। र आफूभित्र भएका 27 गते ठ्याक्कै पृथ्वी जयन्तीको दिनमा भिरकुटी मण्डपमा उपत्यकाका 3 जिल्लाका नेता कार्यकर्ताहरू त्यहाँ उपस्थित भएर पृथ्वी जयन्ती मनाउने जुन कार्यक्रम छ त्यो कार्यक्रममा कमल थापाले छुट्टै अभियानको घोषणा गर्ने कार्यक्रम पनि त्यही दिन रहेको छ। त्यहाँ कमल थापा पक्षधरहरू आउने अवस्था रहेन नि। अब यो बिचमा चाहिँ कसरी अगाडि बढ्छ पार्टी? म तपाईँलाई यही विषयमा जाँदै थिएँ। नेपालीहरूको एकताको प्रतीक हिजोको 22-24 राज्यमा देश टुक्रिरहँदा देश नै रहन्छ कि रहँदैन भन्ने बेलामा नेपाल देश भन्ने पनि कुनै देशमा इतिहास बन्न सक्थ्यो। आज तिब्बत कुरा गर्नुहोस्, आज सिक्किमको कुरा गर्नुहोस्, त्यो पनि कुनै बेला एउटा स्वतन्त्र अविभाज्य मुलुक थियो। आज कुनै देशमा विलिन भएको अवस्था छ। त्यो नेपाल पनि कुनै बेला विलिन हुन सक्ने बेलामा गोर्खाका राजा पृथ्वीनारायण शाहले एकीकृत गरिदिएको नेपाल हो। त्यो नेपाल थियो त आज नेपाली छौँ त आज तपाईँसँग म कुरा गर्दैछु। देशका बारेमा, राष्ट्रियताका बारेमा कुरा गर्ने सामर्थ्य कसैले राखेको छ भने हामीले राखेका छौँ। त्यो पृथ्वीनारायण शाहले दिएको त्यो चाहिँ एउटा चाहिँ मौका हो, राजा पृथ्वीनारायण शाहले दिएको मौका हो। आज पृथ्वी जयन्तीको दिनमा 27 गतेको दिनमा हामीले पृथ्वी जयन्ती मनाउँदै गर्दा उपत्यकाका 3 जिल्ला एकै ठाउँमा बसेर पृथ्वी जयन्ती मनाउने एउटा केन्द्रबाट परिपत्र र सूचना जारी हुँदै गर्दाखेरि पार्टीका अर्का अत्यन्तै लोकप्रिय नेता निवर्तमान अध्यक्ष कमल थापाले अर्को भेला गरिरहने कुरा सुनिरहँदा हामी कसरी खुसी हुन सक्छौँ? हाम्रो मन दुखेको छ विषयमा। त्यस हुनाले पार्टीका निर्वाचित अध्यक्ष भएका नाताले, पार्टीको महाधिवेशन प्रतिनिधिहरूले यो सम्पूर्ण देशको अभिभार जिम्मा लगाएको नाताले राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिलेको वर्तमान अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायत उहाँको टिमले
कमल थापा निवर्तमान अध्यक्षलाई समेट्नको लागि हरेसम्म प्रयत्न गर्नुपर्छ। अब यो कमल थापालाई समेट्ने कुरा गर्दाखेरि नि जुन दरबारको हस्तक्षेपको कुरा जुन पार्टीभित्र छलफल हुनुपर्ने भनेर जुन एजेन्डा उठाएका छन्, जुन माग राखेका छन्, राजेन्द्र लिङ्गदेनले त्यो विषयमा छलफल हुन सक्दैन भनेर पहिलो केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा स्पष्ट रूपमा भनिसकेको अवस्था छ। यो बिचमा दुवैजना आफ्नो अडानमा रहिरहँदाखेरि राजेन्द्र लिङ्गदेनले केही दिन अगाडि भक्तपुरमा एउटा कार्यक्रममा म त्यो सानो छाती गरेको मान्छे होइन, काङ्ग्रेस कम्युनिस्ट त के, म पहिला आफ्नै पार्टीभित्रको विवाद पनि मिलाउन म त्यो सामर्थ्य राख्छु है भनेर जुन किसिमले उहाँले भनिराख्दाखेरि चाहिँ जुन अडान वर्तमान अध्यक्ष र निवर्तमान अध्यक्ष बिच त्यो अडान कायम रहिरहेको अवस्थामा जुन मध्यमार्गी बाटो कुनै हुनसक्छ निकास दिनको लागि, एकता कायम राख्नको लागि? होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको यस्तो एउटा सङ्गठन हो, यो कुनै काङ्ग्रेस कम्युनिस्टसँग तुलनै हुँदैन कि। देशमा सयौँ दल छन्, तपाईँ हामीलाई थाहा छ। नेपालको संविधानले दल खोल्ने प्रावधान दिएको छ, दल खुलेका छन्, दल छन्। तर सिङ्गो देशका दल, विश्व देशका दलहरू कहीँ न कहीँबाट परिचालित छन् र यी सिङ्गो देशको मौलिक धर्म, संस्कृति, देशको माटो, नेपालको जनजाति, भाषा, धर्म, संस्कृति, नेपालको जात जाति सुहाउँदो छैन। यसले नेपालको सनातन संस्कृतिको कुरा गर्छ, यसले नेपाली जाति भाषालाई चाहिँ सद्भाव राख्ने कुरा गर्छ, यसले सिङ्गो मेची महाकालीका नेपालीलाई एकै ठाउँमा जोड्ने कुरा गर्छ र यो देशको चाहिने सिङ्गो देशको कुरा गर्छ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको आफ्नो मौलिकताको जति प्रशंसा गरे पनि कम हुन्छ। त्यो पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनले यति फराकिलो छातीमा अगाडि बढ्नुपर्ने हुन्छ। निवर्तमान अध्यक्ष कमल थापालाई अहिलेको चित्त दुखाइलाई के कति कारणले हो, उहाँलाई आफैले भेटेर हुन्छ अथवा के गरेर हुन्छ, यसलाई निमिट्यान्न पार्नको लागि पहिलो कदम चाल्नै पर्छ। तपाईँको हेर्नुहोस्, यसमा कुनै निर्विवाद यो चाहिँ उहाँहरू लाग्नुपर्छ, नत्र यसले ठुलो असर गर्ने सम्भावना म देख्दैछु। त्यसो हुनाले उहाँले भन्नुभएको छ मेरो फिस्टेको जस्तो छाती छैन, मेरो छाती ठुलो छ, म जसरी पनि पार्टी ठुलो बनाउनु छ, जुनसुकै काङ्ग्रेस कम्युनिस्ट जोसुकै हुनुहुन्छ कसैको पनि मन दुख्न दिने छैन, कसैको शिर झुक्न दिने छैन, पार्टी ठुलो बनाउँदै जान्छु, आउनुहोस् पार्टीमा प्रवेश गर्नुहोस् र आह्वान गर्नुभएको छ। म पार्टी अध्यक्षलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु उहाँको त्यो भनाइलाई। जहाँसम्म आफ्नो पार्टीभित्रका साथीहरूलाई समेट्ने कुरामा पनि त त्यत्तिकै भूमिका हुनु पऱ्यो नि त। आफ्नो पार्टीका साथीहरूलाई पनि त्यही ढङ्गले समेट्नको लागि त्यत्तिकै हिसाबले चाहिँ उहाँ सक्रियता जनाउनु पऱ्यो नि त। अब पार्टीको 27 गते भनेको धेरै दिन बाँकी छैन, थोरै दिनमा हामी अब हप्ता 8-10 दिनमा हामी त्यो कार्यक्रममा सहभागिता हुँदैछौँ। त्यो 27 गतेको दिनमा 2 ठाउँमा कार्यक्रम हुने गरी कार्यक्रम हुनु भएन। यसको लागि पार्टीको अध्यक्ष उमेरले सानो युवा हुनुहुन्छ कमल थापाभन्दा, तर पार्टीको अध्यक्ष भनेको पार्टीको राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष भनेको राजेन्द्र लिङ्गदेन नै हो। राजेन्द्र लिङ्गदेन पार्टी भनेको यो पार्टीको मात्रै अध्यक्ष होइन, अब यो राष्ट्रको नायक हुनुपर्ने मान्छे पनि हो। किन हो भने तपाईँको हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी हार्यो भने देश हार्छ। हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी हार्यो भने देशको सनातन धर्म संस्कृति हार्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी हार्यो भने यो देशमा भ्रष्टाचारले जित्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले हार्यो भने यो देशका युवा बेरोजगार हुने र साउदी अरबमा र खाडी मुलुकमा काम गर्दै जानेको सङ्ख्या अझै बढ्छ, देशको प्राकृतिक स्रोत सम्पदाको अझै दोहन हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यसो हुनाले त्यसका लागि स्थापित नेता राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता राजेन्द्र लिङ्गदेन भएको हुनाले उहाँको पार्टीको अध्यक्ष मात्रै भूमिका मात्रै होइन, उहाँको सिङ्गो देशप्रति पनि जिम्मेवारी भएको अध्यक्षले आफ्नै पार्टीका चाहिँ निवर्तमान अध्यक्ष कमल थापालाई होला पार्टीमा निर्वाचित भएको कारणले उहाँका मन दुख्यो होला, पीडा भयो होला, कहिलेकाहीँ निरुत्साहित भएर विविध खालका पोस्ट गर्नुभयो होला, तर उहाँलाई समेट्नको लागि प्रयत्न गर्नुपर्छ भन्ने मान्यतालाई हामीले राख्नुपर्छ। तर यति बेला नि अघि हामीले अन्य राजावादी सङ्घ सङ्गठनको अभियानहरूको कुराकानी गऱ्यौँ। तिनै अभियानहरू जो राष्ट्रिय प्रजातन्त्र पार्टीमा राजेन्द्र लिङ्गदेनको नेतृत्व आउनुभन्दा अगाडि कमल थापालाई सत्तासराप गर्थे, जुन किसिमको गाली गलोजको भाषामा उत्रिन्थे, कमल थापाले गरेका विभिन्न गल्तीहरू पनि थिए, ती गल्तीहरूलाई चाहिँ बारम्बार दोहोऱ्याइकन चाहिँ जुन बाहिर सार्वजनिक गरिरहने गर्थे नि, अहिले तिनै राजावादी अभियान हुन्, तिनै राजावादी सङ्गठनहरू हुन्, अहिले राजेन्द्र लिङ्गदेनको विरुद्धमा खनिन थाले नि। हेर्नुहोस्, यो एकदमै दुर्भाग्यपूर्ण छ क्या। हेर्नुहोस् है, अब यो
एकदमै यति नयाँ नेतृत्व आउनुपर्छ, त्यो नेतृत्वलाई स्वीकार्न सक्दैनौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिलेको नेतृत्व कमल थापाहरू ठिक छैनन् भन्नेहरू अहिले राजेन्द्र लिङ्गदेन नयाँ नेतृत्वमा आइसकेपछि फेरि राजेन्द्र लिङ्गदेनकै विरोध गर्न सुरु गरिसके। एकताको कुरा अगाडि बढाउँदाखेरि पनि त्यो हुन त 6 महिनाको समय लिनुभएको छ राजेन्द्र लिङ्गदेनजीले, तर त्यो अगाडि बढ्ने वातावरण त छैन नि। गाली गर्न थालिसके, अहिले गाली गलौजमा उत्रिन थालिसके। पार्टीका मेरो पार्टीका आदरणीय अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई काम गर्न सहिलो छैन, त्यो म जान्दछु। हेर्नुहोस्, विविध रूप र चाहिँ वेशभूषामा मान्छेहरू विभिन्न ढङ्गबाट देशमा परिचालित छन्। हेर्नुहोस् विविध मान्छेहरू परिचालित छन्, कोही हिन्दूको आवरणमा, कोही राज संस्थाको आवरणमा। हेर्नुहोस्, कहीँ न कहीँ कतैबाट मान्छेहरू परिचालित भएका छन्। यो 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 तपाईँ हामीले जाने बुझेका कुरा हुँ। साँच्चै नै मनदेखि नै देशभक्ति भएका, राजभक्ति भएका, हिन्दूसँग चाहिँ सभ्यता संस्कृतिको रक्षा गर्छु भनेर लागेका मान्छे, तपाईँ हामी जतिका मान्छेहरू, थुप्रै मान्छेहरूमध्ये त्यस्ता मान्छेहरू घुसपैठ भएको हुन्छ। हेर्नुहोस्, यो बेलामा पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई त्यति उहाँले सोचे जस्तो सहिलो छैन। उहाँलाई आफू बलियो हुनको लागि पहिला आफ्नो पार्टीका साथीहरूलाई त्यही भएर मिलाएर जानु पर्यो भन्ने मेरो आग्रह हो। दोस्रो कुरा, अहिले राजेन्द्र लिङ्गदेनप्रति जुन खालको जुन आक्रोश अब सुरु हुन्छ नि, त्यो त स्वाभाविक हुन्छ, त्यो त भइहाल्छ। किनभने उहाँलाई वाइ छ, जताततै उहाँको वाइ छ। उहाँको चाहिँ भोलि यो राष्ट्रको नायक हुनुहुन्छ। उहाँ भोलि यो राष्ट्रको चाहिँ जो विकृति र विसङ्गति र व्यथितिको अन्त्य गर्छु, राष्ट्रलाई सुशासन दिन्छु र राष्ट्रमा चाहिँ नि जुन खालको चाहिँ नि म चाहिँ नि एउटा चाहिँ नि आमूल परिवर्तन दिन्छु, एउटा परिवर्तन दिएर राष्ट्रलाई चाहिँ शान्ति र सुशासन दिन्छु भनेर चाहिँ नि यो चोरै चोर भएको देशमा, राजनीतिका नाउँमा चाहिँ भ्रष्टाचारी नै भ्रष्टाचारी भएका देशमा, विकृति र विसङ्गति भएको देशमा शान्ति र सुशासन दिने भनेको चाहिँ दिएर म धेरै मात्रै मर्छु, म चाहिँ नि एक दिन मर्नुपर्छ, तर चाहिँ सबैको आँखामा आँसु आउने गरे मात्रै म संसारबाट बिदा हुन्छु भन्ने खालको अभिव्यक्ति दिएर अगाडि बढ्नु भएको छ। शत्रु त बढ्ने नै भए। तर यो बेलामा पार्टीका अध्यक्षसँग एउटा निवेदन के चाहिँ गर्न चाहन्छु भने, अलिकति तपाईँलाई एमसिसीको बारेमा तपाईँलाई जोड दिन, म आफै जोड दिन चाहन्छु। एमसिसी राष्ट्रघात हो। हेर्नुहोस्, एमसिसी राष्ट्रघात हो। यसमा हजारपल्ट म भन्छु एमसिसी राष्ट्रघात छ। यसको आधिकारिक रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले एमसिसीका विरुद्धमा पनि राष्ट्रघात हो, एमसिसी खारेज गर्नुपर्छ भनेर कार्यक्रम ल्याउनु पर्छ भन्न सकेको छैन, आधिकारिक धारणा बाहिर ल्याउन सकेन भन्ने मान्यता मेरो हो। यही विषयमा पनि साथीहरू अब असन्तुष्ट हुन थाल्नु भएको छ। एमसिसीको विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीका नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङ्गदेनले चाहिँ नि आधिकारिक धारणा पार्टीबाट बाहिर ल्याउनुहुन्छ भन्ने आश गरेका थियौँ, तर उहाँले पनि ल्याउनु भएन। तर उहाँले भन्नुभयो 5 जना भ्रष्टाचारी नेताहरूको सम्पत्ति चाहिँ कब्जा गर्ने हो भने त्यो एमसिसीले दिने पैसाभन्दा बढी हुन्छ, त्यही पैसा खर्च गरे भइगयो नि भनेर उहाँले भन्नुभयो। त्यसको आशय हो एमसिसीको पूर्ण रूपमा विरोधमा हुनुहुन्छ। एमसिसीलाई सर्वदलीय बैठकमा त बुद्धिमान तामाङ उपस्थित हुनुभएको छ। एमसिसी राष्ट्रघात छ भन्ने खालको धारणा पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन, महामन्त्री धवल शमशेर राणा र उपाध्यक्ष बुद्धिमान तामाङले पनि अभिव्यक्ति दिएको छ। यसमा हाम्रो सबैको साझा कुरा हो, यसमा पार्टीको मिलेको छ। तर बाहिरका साथीहरूले, बजारमा मार्केटमा साथीहरूले के भन्ने गरेका छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टीको आधिकारिक धारणा आएन भनेर भन्नुभएको छ। धेरै उठेको छ, त्यो धेरै उठेको छ। त्यसको लागि चाहिँ पार्टी अध्यक्षलाई म आग्रह गर्न चाहन्छु, पार्टीको आधिकारिक धारणा बाहिर ल्याइदियो भने अझै राम्रो हुन्छ। त्यति मात्रै होइन, कार्यक्रम सडकमै पनि ल्याउने हो कि, हामी जस्ता मान्छेलाई सडकमै पनि ल्याउने हो कि। एमसिसीका विरुद्धमा कति मान्छेको रगत भइसक्यो, कति मान्छे हस्पिटलाइज भइसक्यो अस्ति एमसिसीका विरुद्धमा लाग्दाखेरि। रगत बगाउन तयार हुनु पऱ्यो नि पार्टी कार्यकर्ताले, पार्टीको नेताले, नभए एमसिसीको विरुद्धमा सडकमै पो आउने हो कि। त्यस विषयमा चाहिँ शोचनीय विषय छ, यसमा चाहिँ मेरो अनुरोध गर्न चाहन्छु। हुन्छ, अब एमसिसीको विषय यहाँले जोडिहाल्नुभयो। शेरबहादुर देउवा अहिले एमसिसी अगाडि बढाउन जसरी लागिपरेका छन् प्रधानमन्त्री प्रचण्डले पनि अब यो चाहिँ संशोधनसहित यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर आधिकारिक रूपमा भनिसकेपछि चाहिँ एमसिसीको विषयमा जुन बाहिर केही राजनीतिक दलहरू लगायत चाहिँ विशेष गरी आम सर्वसाधारणले जुन किसिमको विरोध गरिरहेका छन्, यो 24सम्मको जुन समय सीमा तोकिएको छ, यो बिचमा चाहिँ कसरी अगाडि बढ्छ अब एमसिसीको विषय? यो एकदम गम्भीर विषय छ। हेर्नुहोस्, यो मेरो देशको प्रधानमन्त्री शेरबहादुर देउवाले एमसिसीको बारेमा अध्ययनै गरेनौ, तिमीहरूले पढेनौ भनेर देशभरिका नेपाली जनतालाई निरक्षर बनाइदिनु भयो। तर पनि हामी नेपाली जनता ठुलो हेरेर बसिरहेका छौँ। कहाँ छ राष्ट्रघात भनेर उहाँले स्पष्ट भन्नुभयो। कहाँ छ राष्ट्रघात? एमसिसीको बारेमा के पढ्नु भएको छ? तपाईँहरूले पढ्नु नै भएन, तपाईँहरूले पढ्नै जान्नु भएन भन्नुभयो मेरो देशको प्रधानमन्त्री शेरबहादुर देउवाले। त्यो भनिरहँदा
म नेपाली काङ्ग्रेसका साथीहरूलाई नेपाली भएर सोच्न म आग्रह गर्न चाहन्छु। हामी दल छोडौँ एकछिनको लागि, हामी सबैजना नेपाली भएर सोच्छौँ एकपल्ट। एमसिसी साँच्चै राष्ट्रघात छैन त? एमसिसी राष्ट्रघाती सम्झौता होइन त? राष्ट्रघाती सम्झौता हामी अनुदान कसैले दिएको भिक्षा दान हामी लिँदैनौँ ल, हामीले लिन्न भन्न नपाउने। दान पनि जबरजस्ती दिइन्छ काहीँ, अनि दान त्यत्तिकै कसैलाई त्यत्तिकै दान दिइन्छ, केही स्वार्थ नभई दिइन्छ। नेपालको चाहिँ विद्युत र चाहिँ सडक स्तरोन्नतिमा लगानी गर्ने भनेर त्यो पैसा नेपालको प्राकृतिक स्रोत सम्पदामाथि आँखा गाडेर, नेपालको जल सम्पदामाथि आँखा गाडेर त्यो जलको नाम कब्जा गरेर विद्युतको नाममा चाहिँ कब्जा गर्न लागेको र भोलि राष्ट्रको स्वाधीनता र राष्ट्रको अखण्डतामाथि हस्तक्षेप गर्न लागेको, नेपालको स्वाधीनतामाथि हस्तक्षेप गर्न लागेको कुरा हामीलाई थाहा छैन र? त्यति हामी लाटा छौँ र? हामी सबैलाई थाहा छ। मलाई यो पनि थाहा छ, नेपाली काङ्ग्रेसका सबै कार्यकर्ता नेता पङ्क्तिलाई पनि त्यो कुरा थाहा छ। एकचोटि सोचौँ न, एकचोटि बोलाउँ न। यो शेरबहादुर देउवाले भने जस्तै हामी साँच्चीकै निरक्षर हौँ त? हामीले पढ्न जानेकै छैनौँ त? कि हामीले पढ्न जान्नलाई साक्षर हुनको लागि कि हामी विदेशीका दलाल नै हुनुपर्ने हो? कि एमसिसीको हामी मतियार हुनुपर्ने हो? कि मतियार भइदिनु पर्ने, कि दलाल भइदिनु पर्ने हो? होइन भने म मेरो राष्ट्रघातको सन्धि सम्झौता म स्वीकार गर्दिनँ। म चाहिँ राष्ट्रभक्त गर्छु, म राजभक्त हुन्छु, म हिन्दू धर्मको अनुयायी हुन्छु र चाहिँ म देशको चाहिँ सुशासन चाहन्छु र मेरै माटोमा खेल्छु, मेरै माटोमा रमाउँछु र मेरै घरको चाहिँ मेरो चाहिँ उसमा खुसी हुन्छु भन्न मैले नपाउने। त्यस हुनाले म तमाम देशवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई शेरबहादुर देउवाको अभिव्यक्तिप्रति, नेपाल देशका प्रधानमन्त्रीको अभिव्यक्तिप्रति हामीले कटाक्ष गर्ने कि नगर्ने, यसको विषयमा मेरो देशको प्रधानमन्त्री यो बोल्दाखेरि हामीले यसको आपत्ति जनाउने कि नजनाउने, स्वयं नेपाली काङ्ग्रेसका साथीहरूले विषयमा आपत्ति जनाउने कि नजनाउने, म गम्भीर प्रश्न गर्न चाहन्छु। हिजो नेपाली काङ्ग्रेसको महाधिवेशनमा देउतालाई राजा मान्दिनँ, राजालाई पशुपतिनाथलाई देउता मान्दिनँ, ज्ञानेन्द्रलाई राजा मान्दिनँ भनी गगन थापालाई त्यत्रो धेरै मत दिएर महाधिवेशन प्रतिनिधि जिताउने नेपाली काङ्ग्रेसका साथीहरूलाई म सोध्न चाहन्छु। विश्वप्रकाश खड्काको बारेमा म त नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूलाई म सोध्न चाहन्छु। म नेपाली भएर ती नेपाली दाजुभाइ दिदीबहिनीलाई म सोध्न चाहन्छु। उहाँले आउने बित्तिकै के भन्नुभयो? एमसिसी छाती ठोकेर पास हुन्छ भनेर भन्नुभयो। त्यस्तो छाती ठोकेर पास गर्छु भन्ने ती नेताको छातीमा गोली हान्न पर्ने दिन आउँछ। हेर्नुहोस्, म चुनौतीका साथ भन्न चाहन्छु, देशको लागि हिजो भक्ति थापा, वीरभद्र कुँवर चाहिँ अमरसिंह थापाले चाहिँ यो देश रक्षा गरेर आज नेपाली भएका छौँ। आज छाती ठोकेर एमसिसी पास गर्छु भन्ने गगन थापा जस्ता मान्छेहरूलाई जवाफ दिनुपर्छ कि पर्दैन? म काङ्ग्रेसका साथीहरूलाई सोध्न चाहन्छु। आज तपाईँको सनातन हिन्दू सभ्यता संस्कृति भएको विश्वकै चाहिँ नि विश्वका हिन्दूहरूको तीर्थस्थल आराध्य देव भगवान् पशुपतिनाथलाई भगवान् मान्न सक्दिनँ भन्ने गगन थापा तपाईँहरूको नेता हुँदै गर्दा तपाईँलाई त्यसमा अलिकति सोच्नु मतलब लाग्दैन? म तपाईँलाई यस विषयमा गम्भीर भएर कुरा गरेको। हेर्नुहोस्, नेपाली काङ्ग्रेसले जुन खालको चाहिँ एउटा नेपालको एउटा समाजवादको राजनीति गरेको, बिपीको समाजवादको राजनीति गरेको नेपाली काङ्ग्रेस, हिजो गणेश मानलाईको चाहिँ नेतृत्व गरेको नेपाली काङ्ग्रेस, आज कृष्णप्रसाद भट्टराईले 47मा संविधान दिएको नेपाली काङ्ग्रेस, हरेक हिसाबले नेपाली काङ्ग्रेसप्रति मेरो सहानुभूति र आत्मीयता छ। हेर्नुहोस्, तर अहिलेको काङ्ग्रेस हेर्नु त, प्रचण्डको पुच्छर समातेर कम्युनिस्टको चाहिँ माओवादीको बैतडी काङ्ग्रेसले के बोले निर्वाचन आउँदैछ, काङ्ग्रेस नै त ठुलो दल भन्दैछ नि फेरि पनि। म तब त भन्दैछु, म तमाम देशवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सादर निवेदन गर्न चाहन्छु, अलिकति मात्रै थोरै पनि भए पनि तपाईँहरू धर्मको कुरा गर्नुहुन्छ, राजाको कुरा गर्नुहुन्छ, राजाको भन्दा पनि अझ धर्म मान्नेहरू नेपाली जनताहरू त 80-85% हेर्ने हो भने चाहिँ पछिल्ला तथ्याङ्कहरू हेर्ने हो भने चाहिँ खुला रूपमा हिन्दू राष्ट्र हुनुपर्छ भन्ने चाहेका छन्। त्यो नबोल्ने छुट्टै ठाउँमा होला, चोक चौरातिर अथवा चाहिँ विभिन्न कार्यक्रमहरूमा त्यो कुराहरू आइरहँदाखेरि तपाईँहरूले किन यस्तो किसिमको अभियान चाहिँ चलाउन सक्नुहुन्न? धर्म नमान्नेहरूलाई चाहिँ भोट नदिने अभियान चलाउने कुरा चाहिँ बेला बखतमा अभियन्ताहरूले किन उठाउँदैनन् भन्ने प्रश्न पनि उठ्छ नि। तपाईँको 21औं शताब्दीमा छौँ हामी। हेर्नुहोस् है, अब आजबाट लाग्छ मलाई नयाँ वर्ष सुरु भयो जस्तो लाग्छ, अङ्ग्रेजी नयाँ वर्ष सुरु भयो जस्तो लाग्छ। वास्तवमै हो, नेपाली टोपी दिवस पनि आज नेपाली टोपी दिवस पनि हो। वास्तवमै म अङ्ग्रेजी दिवस मनाउने मान्छे चाहिँ म होइन। मैले चाहिँ 79 साल वैशाख 1 गते म नयाँ वर्ष मनाउँछु, मेरो नयाँ वर्ष त्यही नै हो। यद्यपि अङ्ग्रेजी नयाँ वर्ष देशभरिका नेपाली दाजुभाइ दिदीबहिनीहरूले अब शुभकामना पनि छ भन्न चाहन्छु। विशेष गरी टोपी दिवसको शुभकामना सम्पूर्ण राष्ट्रवादी दाजुभाइ दिदीबहिनीहरूलाई म दिन चाहन्छु। तपाईँको जुन खालको तपाईँले चाहिँ नि यो कुरा गरिराख्नु भएको छ, के विषय भन्नुहुन्छ तपाईँले? यो यस्तो किसिमको अभियान चाहिँ अभियानको विषयमा, हिन्दुत्वको अभियानको विषयमा किन गर्न सक्नु भन्ने भएन भन्ने विषयमा हेर्नुहोस्,
आजको दिनमा पनि तपाईँको हिन्दू सभ्यता संस्कृति रक्षा गर्नुपर्छ भनेर तपाईँ हामीले नेपाली दाजुभाइ दिने बेला भन्नुपर्छ मलाई लाग्छ। होइन, हिन्दू धर्मको एजेन्डा बोकेर जसरी तपाईँहरू अगाडि बढिरहनु भएको छ, अब राजनीतिक नयाँ अध्यक्ष जुन किराँतको छोरो भएर पनि हिन्दू धर्मको जुन हिन्दू राष्ट्र हुनुपर्छ भनेर जसरी उहाँले बोलिरहनु भएको छ, एक्सनमा तपाईँहरू चाहिँ किन उत्रिन समय लाग्छ तपाईँहरूलाई? अब हेर्नुहोस् न, यहाँ धर्म परिवर्तनका कुराहरू छन्, धर्म परिवर्तन खुलेआम भइरहेका छन्। ती रोक्नलाई प्रत्यक्ष रूपमा कार्यकर्ताहरू परिचालित गरेर होस् अथवा चाहिँ विभिन्न धार्मिक कुराकानी गर्दाखेरि धार्मिक क्षेत्रमा विभिन्न गुरुहरूका विभिन्न क्रियाकलापहरूका विषयमा जुन धार्मिक विधिअनुसार नभएका विषयहरू पनि अगाडि आइरहेका छन्, त्यो विषयमा हस्तक्षेप तपाईँहरूको कहिलेबाट चाहिँ हुन्छ? यो यस्तो कुराहरूमा तपाईँ कस्तो हुन्छ भने विशेष गरी सडक अभियानका सडक आन्दोलनका कुराहरू हिन्दू अधिराज्य नेपाल स्थापनाका लागि यो पटक पटक तपाईँको 10-12 वर्ष अगाडिदेखि भइरहेको कुरा छ। हेर्नुहोस्, बानेश्वरका सडकमा हामीले धेरैचोटि आन्दोलनमा हामीले पुलिससँग शक्ति सङ्घर्ष गर्न पर्यो। थुप्रै साथीहरू, हाम्रा साथीहरू घाइते पनि हुनुभयो, धेरै हाम्रा साथीहरूको रगत पनि बगिसकेको छ। हेर्नुहोस्, हामीले यो अभियानमा यो लडाइँमा नलागेको भने होइन। तपाईँलाई म एकदमै यो संसारका माध्यमबाट निवेदन गर्न चाहन्छु, हामी पार्टी टुटफुटका र हामीलाई आफ्नै खालका पार्टी किचलले गर्दा हामी कमजोर भएका हौँ भन्ने विषयमा हामीले नकार्न मिल्दैन। यस विषयमा जहाँसम्म हिन्दुत्वको विषयमा इसाईका चाहिँ कार्यकर्ताहरू गाउँघरमा आएर बाइबल बाँडेर धर्म चाहिने हिन्दू धर्म चाहिने अन्त्य गरेर इसाईको सदस्य बन्न भन्दै गर्दा हाम्रा साथीहरूले गएर उनीहरूलाई हातपात गर्ने, उनीहरूमाथि लडाइँ झगडा गर्ने, चर्चका मन्दिरहरू भत्काउने कामहरू हामीबाट भएको छैन अथवा रोक्न सकिन्छ। कानुनी प्रक्रियामा अगाडि बढ्न पनि त सकिन्छ। भएको छैन। हेर्नुहोस्, हाम्रो लडाइँ भनेको कानुनी लडाइँ हो। हामीले भनेको हेर्नुहोस्, चाहे त्यो एउटा बाइबलको किताब बाँड्न आउने पनि त्यो नेपाली नै हुन्छ। हेर्नुहोस्, त्यो कसैको खेताला बनेर आउँछ, कसैको पैसाको खर्च लिएर उसले आफ्नो दैनिक चाहिँ खानपानको बन्दोबस्त गरेर आउँछ। त्यो नेपाली दाजुभाइ उसको विविध बाध्यता होला, परिस्थिति होला र उसलाई त्यो खालको प्रलोभन पारेर पठाइएको हुन्छ। त्यो माथि त्यो खालको अभद्र व्यवहार हाम्रो नेपाल जस्तो नेपाली देशमा त्यो हतपत्ती हुँदैन र भएको छैन, त्यो नहोस् पनि भन्ने हो। जहाँसम्म हाम्रो कानुनी लडाइँ हो, कानुनी लडाइँ भनेको नेपालको संविधान 2072ले धर्मनिरपेक्षताको जुन महल खडा गरेको छ, त्यो धर्म सापेक्ष हिन्दू अधिराज्य नेपाल स्थापित गर्नुपर्छ भनेर त्यो लडाइँको लागि हामी छौँ। त्यो लडाइँमा हामी अनवरत छौँ, त्यो लडाइँ लडिरहेका छौँ। तर समयले यस्तो अवस्थामा ल्याइदिएको छ, अब हामी यस्तो बाध्यात्मक अवस्थामा जाँदैछौँ। कुनै पनि मान्छे अब इसाईका किताब र बाइबल, इसाई धर्म प्रचारमा बाइबलको किताब बोकेर आउँछ भने अब त्यहाँ कुनै पनि बेला त्यहाँ हातपात हुनसक्छ, कुनै पनि बेला त्यहाँ चाहिँ लडाइँ झगडा हुनसक्छ। त्यस्तै हो भने अब चाहिँ नि अब हिन्दू धर्मावलम्बीहरू चुप लाएर बस्न सक्ने अवस्था छैन। सरासर रूपमा झुटको खेती देखाएर गाउँ गाउँमा गएर धर्म परिवर्तन गराउने काम भएको छ। यसलाई अविलम्ब नेपाल सरकारसँग माग गर्दछु, तुरुन्त रोकियोस्। अन्यथा त्यस्ता धर्म प्रचार गर्न आउने मान्छेहरूमाथि भएका चाहिँ नि विविध खालका चाहिँ अकल्पनीय घटनाहरूको जिम्मेवार स्वयं नेपाल सरकारले लिनुपर्छ। म त्यो आग्रह गर्न चाहन्छु, यो परिस्थितिको सिर्जना नहोस् भनेर म अनुरोध गर्न चाहन्छु। सकेसम्म यो कानुनी लडाइँबाट, एउटा बहसबाट, एउटा सैद्धान्तिक छलफलबाट नेपालको संविधान संशोधन होस् भन्ने हामीले चाहना राखेका थियौँ। सरकारलाई ध्यान आकर्षण गराउनको लागि हामीले विविध खालका सडक आन्दोलन पनि गरेको हो, त्यो खालका गतिविधि गर्दै आएको हो, तर त्यो कुरा रोकिएको छैन। यो दुर्भाग्य छ। म निवेदन गर्न चाहन्छु, चाहे किराँत, जैन, सिख, बुद्धिस्ट सबै जति हुन्, सबै हाम्रा हिन्दू धर्मावलम्बीका अनुयायीहरू हौँ। हामी सबै हिन्दूका चाहिँ ओमकार परिवारका हौँ। तर इसाई भनेको जुन एउटा क्रिस्चियन छ, यो चाहिँ विशेष गरी पश्चिमा देशहरूले नेपाललाई इसाईकरण गराउने सुनियोजित षड्यन्त्रबाट यो चाहिँ इसाईकरणको चाहिँ धर्म प्रसारण भएको कारणले गर्दा यसलाई अविलम्ब रोकियोस् र रोक्नुपर्छ भन्ने हाम्रो माग छ। नत्र यसबाट पर्ने घटना परिघटनाको सम्पूर्ण जिम्मेवारी नेपाल सरकारले लिनुपर्छ। हुन्छ, अब अलिकति प्रचण्डको माओवादीको महाधिवेशनको कुराकानी। हजुर, जुन किसिमले अगाडि आइरहेका छन्, दस्तावेजहरूलाई कसरी हेर्नु भएको छ, महाधिवेशन जुन ढङ्गले अगाडि बढिरहेको छ, यो महाधिवेशनले चाहिँ अबको माओवादी को नेतृत्व परिवर्तनको त कुरा छैन यसमा। जुन अन्य पार्टीहरूमा पुस्तान्तरणका कुराहरू उठे, यसमा त्यो विषयले प्रश्रय नपाए पनि यो महाधिवेशनले चाहिँ कस्तो अर्थ राख्छ अबको माओवादीको राजनीतिमा? तपाईँले जुन माओवादीको महाधिवेशनको विषयमा जुन प्रश्न गर्नुभएको छ, यो प्रश्नमा तपाईँको 4 रूपमा तपाईँसँग छलफल गर्न चाहन्छु। यो पुस महिना लगभग सबै महाधिवेशनको महिना रह्यो। यो मङ्सिर पुस एकदम महाधिवेशनको महिना रह्यो। त्यस महिनामा एमालेको नि महाधिवेशन भयो।
अत्यन्तै एकदम ठुलो वनभोज जस्तो भव्य रूपमा मिष्ठान्न परिकारहरू खाने, ठुला ठुला होटलमा बस्ने, ऐस आराम गर्ने, त्यो नदीका किनारमा गएर तस्बिर खिचाउने, कहिले भेटघाट नभएका साथीहरूसँग भेटघाट गर्ने, एक खालको रोमाञ्चित तरिकाबाट ठुलो महँगो खर्चमा महाधिवेशन सम्पन्न भयो। न त्यो महाधिवेशनले उपलब्धिको रूपमा नयाँ नेतृत्व दियो, न नयाँ नीति दियो, मात्र एउटा देशको ठुलो धनराशि खर्च गरेर मौजमस्तीको समयले एमालेको महाधिवेशन समापन भयो एकातिर। अर्को काङ्ग्रेसको महाधिवेशन भयो। काङ्ग्रेसको महाधिवेशनमा पनि बडो तामझामका सहित काठमाडौँको राजधानीमा त्यस्तै महँगो महाधिवेशन सम्पन्न गर्यो। काठमाडौँको चाहिँ भिरकुटी मण्डपमा महाधिवेशन छ, यहाँ बानेश्वर थापाथलीमा चाहिँ उनीहरूको विज्ञापनको प्रचार प्रसारका ठुला ठुला तस्बिरहरू हेर्न पाइन्थ्यो। त्यो तस्बिरहरू ठाउँमा चक्रपथ वरिपरि नै थिए, चक्रपथ वरिपरि नै महँगा तस्बिरहरू टाँसेको हेर्न पाइन्थ्यो र उहाँहरूकालाई भोट माग्ने कार्डहरू सडकभरि अस्त्र रूपमा छरिएको देख्न पाइन्थ्यो। धेरै महँगो नेपाली काङ्ग्रेसले महाधिवेशन गर्यो। नेपाली काङ्ग्रेसले नीतिका विषयमा छलफल गरेको त मैले पत्तै पाइनँ। नेतृत्व त उही देशको प्रधानमन्त्री शेरबहादुर देउवालाई नै बनाए। निर्वाचनको एउटा नौटङ्की भएको थियो, त्यहाँ के भयो, कसलाई के दिने कुरा भयो, आखिर शेरबहादुर देउवा नै प्रधानमन्त्री नै अध्यक्ष भए, सभापति हुनुभयो, यस विषयमा केही कुराहरू रहेन। जहाँसम्म माओवादीको जुन अहिले तपाईँको महाधिवेशनको कुरा गर्नु भएको छ, यो लामो समय पछाडि माओवादीमा पनि महाधिवेशन हुँदो रहेछ भनेर नेपाली जनता चाहिँ आश्चर्यचकित चाहिँ भएको छन्। तर त्यो एउटा भेला भन्दै थिए, एउटा सम्मेलन गर्ने भन्दै थिए, भन्दै त्यसैलाई महाधिवेशनको रूप दिएछन्। महाधिवेशन भनेको त वडा तहबाटदेखि नै मान्छे त्यहाँबाट छान्नेर निर्वाचित हुँदै त्यसबाट कमिटेड हिसाबले वडा, नगर, क्षेत्र, प्रदेश हुँदै केन्द्रको महाधिवेशन हुनुपर्ने एउटा विश्वव्यापी मान्यता हो। त्यो एउटा सार्वजनिक मान्यता हो, विश्वव्यापी मान्यता हो। त्यसरी गएर केन्द्रमा नीति र नेतृत्वको बारेमा बहस गर्ने, नेतृत्वको बारेमा आम सहमतिमा, सर्वसम्मतिमा, सकेन भने एउटा विधि र प्रक्रियामा निर्वाचनको विधिबाट नेतृत्व चयन गर्ने हो। संसारभरि चलेको मान्यता त त्यही नै हो। जहाँसम्म नीतिको विषयमा पनि छलफल गरेर प्रस्तावित नीतिमाथि थप घट गरेर छलफल गरेर त्यसलाई नीति पनि पास गर्ने सर्वमान्य परम्परा हो। तर अचम्मको कुरा के देखियो भने माओवादीमा चाहिँ प्रचण्ड भन्ने जुन एउटा पार्टीको 30औं वर्षदेखि अध्यक्ष भएर महासचिव हुँदै अध्यक्ष भएर काम गरेका प्रचण्ड भन्ने मान्छेले एउटा प्रस्ताव ल्याउँछन्। अनि त्यो प्रस्तावमा एउटा केही थप घट गरे जस्तो गरी नाटकीय ढङ्गबाट त्यो प्रस्ताव पारित भएको कुरा पनि सुनाउँछन्। र अध्यक्ष चाहिँ नि बारेमा त एउटा यो सार्वजनिक रूपमा यस्ता कार्टुन पनि आए। पुष्पकमल दाहाल र प्रचण्ड बीच घमासान अध्यक्षमा चाहिँ प्रतिस्पर्धा भनेर पनि आयो। छविलाल भन्ने र के अरे प्रचण्ड बीच अध्यक्षको लागि घमासान प्रतिस्पर्धा भनेर पनि न्युजमा सुन्न पाइयो। यो को रहेछ भनेर हेरेको त आखिर त्यो एउटै व्यक्ति रहेछ। त्यस्तो स्वेच्छाचारी र त्यस्तो अधिनायकवादलाई विश्वास गर्ने र निरङ्कुशताको चरम उत्कृष्टमा भएको पार्टीको अधिवेशन पनि त्यस्तो प्रजातान्त्रिक प्रक्रियाबाट हुन्छ र भन्ने खालको नेपाली जनतालाई निकै चासो र जिज्ञासाको विषय थियो। तर पनि महाधिवेशन भयो। एउटा भेलालाई, एउटा सम्मेलनलाई महाधिवेशन भने, महाधिवेशन जस्तो पनि गरे र चाहिँ नि अध्यक्ष त को भन्दा त आखिर त्यही पुष्पकमल दाहाल प्रचण्ड नै सर्वसम्मत भएछन्। र त्यसो हुनाले त्यो हो खैर उनीहरूको महाधिवेशन होइन, सफलताको शुभकामना छ लगभग। यो महाधिवेशनले चाहिँ बिना मगरको छोराको खुबै चर्चा चल्यो नि, महँगो स्कुलमा पढेको 50,000 तिरेको भने त्यो विषय चाहिँ नयाँ। अब हेर्नुहोस् दुःख लाग्छ। म तमाम देशवासी दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न आग्रह गर्न चाहन्छु, कति विदेशमा हुनुहुन्छ हेर्नुहोस् है, तपाईँलाई अलिकति म त्यसमा समय लिन्छु। हिजो तपाईँको यो बुजुर्ग शिक्षा नीति काम छैन भनेर गाउँमा स्कुलमा पढ्दै दिनभर बिहानपुरी भकाएर सोरेर एउटा खुट्टामा एउटा रङको चप्पल, एउटा खुट्टामा एउटा रङको चप्पल लाएर विद्यालय गइरहेको बच्चाको किताब कापी खोसेर च्याती दिएर बन्दुक बोकाइदियो त्यही प्रचण्डले। किनभने त्यो बुजुर्ग शिक्षा थियो। तिमीले पढ्नु हुँदैन, यो पढ्नु हुँदैन, अब बन्दुक बोकेर लडाइँ लड्नुपर्छ, राज्य सत्ता कब्जा गर्नुपर्छ, अब चाहिँ नि भनेर चाहिँ क्रान्तिकारी कुरा गरे र त्यत्रो धनजनको नोक्सान भयो। त्यत्रा थुप्रै युवाहरूलाई चाहिँ बन्दुक बोकाएर चाहिँ नि किताब खोसेर चाहिँ नि बन्दुक बोक्न लगाइयो। आज ती सम्पूर्ण मान्छेहरू आज चाहिँ लगभग 40-45 वर्ष भएका छन्। त्यस्ता युवा नै नेपालमा चाहिँ 30-40 लाख युवाहरू छन्। त्यस्ता चाहिँ नि नेपालीहरूलाई माओवादीले जुन खालको बुजुर्ग शिक्षा भनेर पढ्न दिएन र नेपालीहरूलाई लडाइँमा होम्यो र चाहिँ यो लडाइँबाट चाहिँ मान्छेले आफ्नो परिवार भन्न पाएन, आफ्नो चाहिँ श्रीमान भन्न पाएन, आफ्नो घर परिवार भन्न पाइएन। यत्र सरकारी सम्पत्तिहरू ध्वस्त विध्वंस गरेर ल्याएको प्रचण्डले आज देशमा के दियो?
शान्ति कहाँ दियो, सुशासन कहाँ दियो? हिजो नेपाल भारतको चाहिँ असमान सन्धि खारेज गर्नुपर्छ, 1950 को सन्धि खारेज गर्नुपर्छ भने प्रचण्डले त्यही सन्धि नवीकरण गरे कि गरेनन्? यही संसदीय व्यवस्थालाई स्वीकार गरेर यो देशको प्रधानमन्त्री भयो कि भएनन्? हिजो सोत्तरमा र स्याउलामा सुत्ने मान्छेहरू, स्याउला खाएर सोत्तरमा सुत्नेहरू आज काठमाडौँको आलिसन महलमा बसे कि बसेनन्? यी खालको चाहिँ नाङ्गो नाच नाचेका कमरेड भनिएका माओवादीका लाइनका मान्छेहरू, म प्रचण्डलाई मात्रै दोष दिन्न, प्रचण्डसँगै भएका चाहिँ विप्लवदेखि बाबुराम भट्टराई पनि यसका सबै साझेदार हुन्, सबै दोषी हुन्। र त्यो दोषीको सिलसिलामा प्रचण्डको छोरोले महिनाको 50,000 रुपियाँ प्रचण्डको नातिले महिनाको 50,000 तिर्ने विद्यालयमा पढ्नु मेरो लागि नौलो कुरा लागिरहेको छैन, मलाई आश्चर्य लागिरहेको छैन। यो स्वाभाविक हो। उनीहरूको काम भनेकै देशलाई जसरी पनि आफ्नो शाखा सन्तानलाई चाहिँ नि सम्पन्न बनाउने, शाखा सन्तानलाई देशको उपल्लो तहमा सेवा सुविधाको पदहरूमा राख्ने, जसरी पनि धन आर्जन गर्ने, धन लाभ गर्ने र नेपाली जनताहरूलाई भरिया बनाउने, खेताला बनाउने र लडाइँ मैदानमा उतार्ने र नेपाली जनताको रगत खाएर चाहिँ नि शासन सत्ता गर्ने त उहाँहरूको छर्लङ्गै प्रष्ट भएको छ। त्यसमध्ये अब तपाईँको उहाँको नातिले 50,000 को महिनाको चाहिँ नि फिस तिर्ने विद्यालयमा पढे भन्ने खालको जुन आएको छ, न्युज आएको छ, यो मैले आश्चर्य मानेको छैन। त्यो थोरै हो। त्यो तपाईँको हेर्नु त्यो के विप्लव चन्दको छोरा के डक्टरै छन् नि, डक्टर छन् उहाँको छोरा प्रकाश चन्द डक्टर छन्। उनको समकक्षी उनका पालामा नेपाली दाजुभाइ दिदीबहिनीका छोराछोरीले चाहिँ पढ्न नहुने, त्यो बुजुर्ग शिक्षा भयो। काँधमा बन्दुक बोकेर चाहिँ नि मारिनु पर्ने, मारिदिनु पर्ने उनीहरूलाई नेता बनाउनलाई। अनि त्यही समकक्षीको त्यही नेताको छोरो त आएर त कहाँ बसेर पढेर डाक्टर भएको छ नि त। भन्नाले यो खालि गरिब नेपाली जनतालाई देखाउनको लागि मात्रै हो। र प्रचण्डको लाइन भनेको त पूर्णतः यो साम्यवादी, अधिनायकवादी, निरङ्कुशतावादी, स्वेच्छाचारी र चाहिँ एकदमै चाहिँ भ्रष्टाचार उन्मुख राजनीति गर्ने पार्टी हो भनेर नेपाली जनतालाई बुझाइराख्नु पर्छ। नेपाली जनता छर्लङ्गै छन्। हुन्छ, अब हामी कार्यक्रमको अन्तिमतिर छौँ। अब यो बिचमा चाहिँ जुन किसिमले एकातर्फ राजनीतिक लेनदेन, राजावादीहरूको जुन चहल पहल जुन देखिएको छ, जुन राष्ट्र संस्था र हिन्दू राष्ट्र चाहिँ अब पुनर्स्थापना हुन्छ भनेर जनताले पनि भन्न थालेका छन्, चोक चौराहरूमा जुन किसिमको कुरा गर्न थालेका छन्। अर्कोतिर चाहिँ प्रचण्ड, माधव नेपाल, गगन थापाहरू चाहिँ अब भएन प्रतिगमन फेरि पनि अगाडि आउन लाग्यो, प्रतिगमन लाद्न खोजे, आकाशमा चाहिँ कालो बादल मडारिन थाल्यो। अब गणतन्त्रवादीहरू एक हुन पर्यो है, हामी एकजुट हुनु पर्यो भनेर भनिरहेका छन्। यो बिचमा कसरी अगाडि बढ्छ अब नेपालको राजनीति? तपाईँलाई अलिकति यो धेरै महत्त्वपूर्ण छलफल हामीले गरिरहेका छौँ भन्ने मलाई लागिरहेछ। यो अत्यन्तै यो देशवासी नेपाली दाजुभाइ दिदीबहिनीलाई म सविनय निवेदन गर्न चाहन्छु। आज जुन खालको एउटा राजनीतिक घटनाक्रमले देश अगाडि बढेको छ, यसले हामी कोही कसैलाई कतै पुर्याउँदैन। यसले हामीलाई एकदमै यसले भड्कालोमा लाँदैछ। हेर्नुहोस्, हिजो नेपाली काङ्ग्रेस भएका कारणले त्यो छातीमा सङ्गीन रोपी मारेको इतिहास धेरै लामो छैन, 10-15 वर्ष अगाडिको घटना हो। नेकपा एमाले भएका कारणले घाँटी रेटी मारेको माओवादीले धेरै लामो घटना छैन। राप्रपाका कार्यकर्ता भएको कारणले रुखमा झुन्डाइ तडपाई मारेको घटना धेरै लामो छैन। एउटा मास्टरलाई रुखमा बाँधेर चाहिँ अचकल्टो पारी मारेको लामो घटना छैन। नेकपा माओवादीले त्यो राजनीति गरेर नेपाली जनताले धेरै तहस नहस र धेरै चाहिँ दुःख पीडाको राजनीति भोगेर हामी अहिले चाहिँ शान्तिको बाटोमा अहिले आउँदैछौँ। यो बेलामा तर पनि हामी सबैले एउटा चाहिँ राजनीतिक हिसाबले एउटा शान्ति र सुशासन गर्ने र एउटा शान्ति र का लागि चाहिँ हामी सबैले मिलिजुली जाने बाटोको विकल्प अर्को विकल्प छैन। त्यसो हुनाले म तपाईँको संसारका माध्यमबाट संसारभरबाट हेरिरहेका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई के निवेदन गर्न चाहन्छु भने विशेष गरी हामीले संवैधानिक राज संस्था, नेपालीहरूको एकताको प्रतीक संवैधानिक राज संस्थाको विकल्प छैन। जो संविधानभित्र रहेको र सक्रिय राज संस्था मैले भनिरहेको छैन, चाहिँ नेपालीहरूको चाहिँ लोकप्रिय राज संस्था र नेपालीहरूको राजनीति तपाईँ हामीले नै गर्ने हो, नेपाली जनताले नै गर्ने हो र नेपाली जनताहरूले राजनीति गर्ने हो र त्यसको चाहिँ नि आधिकारिक नेतृत्व भनेको नेपालको राज संस्था नै हुने प्रावधानको लागि हामी सबै राजनीतिक दलहरूको साझा चाहिँ सबैको चाहिँ अटाउने राज संस्थालाई नै हामीले छान्नु जरुरी छ। त्यसका लागि चाहिँ हामी सबै मिलेर अगाडि बढाउँ भनेर म भन्न चाहन्छु। विशेष गरी हिन्दुत्वको विषयमा र संहिताको खारेजीको विषयमा सबैलाई लाग्नको लागि म अनुरोध गर्न चाहन्छु। र अहिले तपाईँको मिडियाबाट जुन खालको कुरा गर्ने अवसर मिल्यो, म सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई यही भनेर म धन्यवाद दिन्छु। धेरै धन्यवाद। हस्, धन्यवाद तपाईँलाई पनि।